त्यस्तो परिवर्तन मैले देखेन, किनकि केटी मान्छेको पनि अलिअलि केटाकेटीको पाराको भविष्य आउँछ क्या, होइन कुनै कुनै महिलाहरूको चाहिँ त्यही भएर चाहिँ हो। भनिसकेपछि उहाँले त अभिनय एकदमै राम्रो गर्नुहुन्छ होइन, उहाँले पहिला पनि गर्नुभएको होला सायद त्यही भएर पनि होला। भनिसकेपछि तपाईँको अगाडि चाहिँ उहाँको प्रस्तुति आज एकदमै जम्यो, मलाई चाहिँ एकदम मन पर्यो, नयाँ कलाकार हो नि त सधैँ भएर पनि। यसरी तपाईँलाई आजसम्म चाहिँ यो केटीको गेटअपमा आएर छोरा मान्छेले कहिले प्रेम गर्नु भएको छ? मलाई हजुर पहिला गरेको थियो, ए गर्नुभएको थियो, अनि आज पहिलोचोटि कपिलजीले पनि गर्नु? हजुर हजुर, त्यही त मलाई अचम्म लाग्यो भने क्या। जे होस् तपाईँलाई पहिला गरेको प्रेम भन्दा केटी यो एकदम नै फरक मलाई चाहिँ, त्यो यो चाहिँ एकदम मलाई मन पर्यो होइन, म चाहिँ अलिकति उहाँलाई चिन्नै सकेन क्या त्यस्तो चाहिँ मलाई चाहिँ। सर हजुरलाई म ठ्याक्कै सोध्छु, उहाँले आधा केटा र आधा केटी बनेर चाहिँ के अरे जुन अभिनय गर्नुहुन्छ कला देखाउनुहुन्छ भनेदेखि उहाँले अघि भन्नुभयो म पुरै केटी बन्दिनँ त कस्तो हुँदैछ भनेर चाहिँ उहाँले केटी बन्दाखेरि ऐनामा आफैले आफैले हेर्दाखेरि चाहिँ अलिकति लाज लागेर कस्तो कस्तो महसुस भयो। सर तपाईँले चाहिँ कस्तो महसुस हुन्छ या म पनि आधी केटा आधी केटी छु कि जस्तो लाग्यो? होइन यस्तो ऐनामा हेर्दाखेरि एक एकपट्टि सोद्धाखेरि चाहिँ एकदमै त्यस्तै लाग्छ मलाई पनि, फिल अलिअलि आउँछ एकपट्टि कति राम्रो देखिँदो रहेछ क्या, कति राम्रो युवती मेरो एउटै होइन त्यो त्यस्तो चाहिँ हुन्छ है, म कास यस्तै रूप चाहिँ केटी भइदिए जस्तो पनि हुँदो रहेछ, कति राम्रो देख्दो रहेछ नि त हामी होइन नानी, अनि यति त्यति राम्रो देखेपछि केटाहरू त फिदा हुन्छ नि त होइन, त्यही भएर त्यस्तो चाहिँ हुन्छ। सर अहिलेसम्म कतिजनालाई झुकाउनु भएको छ तपाईँले यसरी जुन आदि फेसलाई छोपेर, कतिजनालाई फिदा गराउनु भएको छ? फिदा भन्दा पनि मैले टिकटक त यसरी नै बनाउँछ प्रायमा, यसरी नै मैले रुचाउनु भएको हो, सो धेरैजना चाहिँ झुक्नुहुन्छ। होइन म पनि पहिलोचोटि त झुकेको थिएँ हजुरको जुन टिकटक हेरेको थिएँ मैले होइन, ओहो कसरी गऱ्यो होला, केटी छ फेरि एकातिर फेरि केटा छ होइन, कसरी गऱ्यो होला के हो, पक्कै पनि समय लाग्यो, आदि केटा आदि केटी नै हो कि क्या भन्ने पनि सोच गरेर पक्कै पनि होइन नि हैछ। कपिलजी प्रयाङ गर्नुभयो, तपाईँले प्रयाङ गर्ने सोच राख्नुभयो होइन, उहाँको अगाडि उपस्थित हुँदाखेरि मनमा कस्तो लागिरहेको थियो, गर्न सक्छु जस्तो लाग्थ्यो कि सक्दिन जस्तो? मलाई त यस्तो लागिरहेको थियो कति म फेल खान्छु कि जस्तो लागिरहेको थियो, फेल के कुरामा भन्दाखेरि गेटअपबाट त 100% फेल खान्थेन म होइन, किनकि यो गेटअप नै काफी थियो, तर बोलीबाट चाहिँ फेल खान्छु कि जस्तो लागिरहेको थियो, एक हिसाबले म गर्न सक्छु है भन्ने हिम्मत भएर नै यो मैले गरे हो, योभन्दा पहिला पनि अब अहिले पनि एक हिसाबले होइन कपिल मगर प्रियङ्कर हो भन्ने हिसाबले चिनिदिनु भयो र त्यो एउटा प्रियङ्कर प्रियङ्करको ठाउँमा गइराखेको छ, योभन्दा पहिला त प्रियङ्कर भन्दा त म त पहिला कलाकार हो होइन, योभन्दा पहिला सुरुमा एकपल्ट कति बेला चाहिँ एउटा सिरियल बनाएको थियो मैले, सिरियलमा चाहिँ बलात्कारीलाई कसरी फसाउने अथवा यो चोर डकैती गरेर भागेका मान्छेहरूलाई कुन तरिकाले फसाउने भनेपछि मैले केटीको रूप धारण गरेर त्यसरी चाहिँ एउटा सिरियल बनाएको थिएँ, त्यहाँमा पनि मैले केटीको रूप धारण गरेका थिएँ, त्यो कारणले गर्दा गर्न सक्छु है भन्ने चाहिँ अलिअलि चाहिँ थियो। भनिसकेपछि अपराधीहरूलाई कुनै गल्ती गरिरहेका छन् भनेदेखि तपाईँ सहजै यसरी सघाउन सक्नुहुन्छ, सकिन्छ जस्तो लाग्छ, बुझेपछि यो त मानवहरूको लागि पनि एकदमै राम्रो सन्देश पनि हुने, यदि अब कुनै त्यो तरिकाले फटाइ गरिरहेको छ भनेदेखि त छोरा मान्छेको स्वर सुन्दाखेरि त भाग्ने हुन्छ, यदि छोरी मान्छे देखिसकेपछि छोरी मान्छेको स्वर सुनिसकेपछि त पक्कै पनि भेट्नको लागि त आउँदा त्यतिखेर सघाउन सकिन्छ भन्ने सन्देश पनि छोड्नु भयो। आज तपाईँले जुन दर्शक मानवहरूको लागि चाहिँ यसरी इन्टरटेनमेन्टको लागि जुन प्रयाङ गरिरहनु भएको छ, तपाईँले उहाँलाई प्रयाङ गर्नुभयो आदित्यजीलाई होइन, उहाँ पनि झुक्किनु भयो होइन, यसरी जुन तपाईँहरू गेटअपमा उत्रिँदाखेरि दर्शक मानवहरूले के भन्छ होला, के सोच्छन् होला जस्तो लागेर के सोच्छ होला सर? यो यस्तो सर, उहाँहरूले कस्तो संस्कार सिक्नुभयो, कुन समाज कस्तो समाजमा हुनुहुन्छ भन्ने कुरामा भर पर्छ, यो स्पेसली चाहिँ मैले के हिसाबले लिन्छु भने एउटा कलाको हिसाबले लिन्छु, एउटा यो कला हो, उनीहरूको एउटा क्षमता हो होइन, त्यो क्षमतालाई अब कसरी चाहिँ कुन तरिकाले हिँड्छ अब त्यो मलाई थाहा हुन्छ होइन, त्यो मैले भने त उहाँ जुन समाजमा हुर्किनु भएको छ जस्तो संस्कारमा हुर्किनुहुन्छ त्यस्तै सोच्नुहुन्छ। हजुर के भन्न चाहनुहुन्छ, जुन हजुरले चाहिँ कस्तो खालको रेस्पोन्सहरू आइरहेका छन् यसरी आदि केटा आदि केटी बन्दाखेरि कस्तो के खालका कस्तो खालका कमेन्टहरू आउने गर्छन्? कमेन्ट त मलाई त्यति धेरै नेगेटिभ त आउँदैन, तर पनि आउँछ आउन त होइन, त्यही उहाँले भन्छ जस्तो सेम हो कि, उहाँहरू कस्तो संस्कारमा होइन कस्तो एजुकेसनमा चाहिँ, मतलब कमसेकम एजुकेसन गरेपछि त्यो मान्छेले होइन एउटा यो क्षेत्रलाई पनि कलाकार क्षेत्र पनि बुझ्नुपर्ने होइन र यो त एउटा पर्दैभित्र मात्र हो नि त, रियलमा त क्यारेक्टर त मेरो रियलमा त अर्कै छ होइन, रियल मैले चाहिँ अभिनय मात्र गरेको त्यसरी बुझ्नुपर्ने हो खासमा होइन, तर चाहिँ तर पनि नबुझ्दो रहेछ कुनै कुनैहरूले चाहिँ,
सो त्यो नबुझ्नु भनेको त उहाँहरूको नै कमी होला सायद होइन, हामीले त आफ्नो कलाकार क्षेत्रमा अगाडि बढ्ने होइन, कसरी चाहिँ हुन्छ होइन, अभिनयले चाहिँ कसरी दर्शकलाई चाहिँ मन जित्ने हो होइन, त्यसरी हो। जुन के अरे हजुरले जुन इन्टरटेनमेन्टको लागि काम गर्नुहुन्छ होइन, जस्तो यो गेटअपले आधी छोरी मान्छे बन्नु भएको छ, आधी छोरा मान्छे बन्नु भएको छ होइन, यो तरिकाले गेटअप गर्दाखेरि मैले ठ्याक्कै तपाईँको आन्तरिक कुरामा चुग्नुमा डुब्न चाहेँ होइन, तपाईँले यो गेटअपमा हेरेर पनि कतिले मनोरञ्जन लिइरहनु भएको होला, प्रेम प्रस्ताव चाहिँ कतिको आउँछ सर? प्रेम प्रस्ताव अब यस्तै आउँछ, केटाको पनि केटीको पनि, ए केटाको पनि आउँछ। मैले त त्यही सिधै भन्दैछु, यो जुनीमा होइन अर्को जुनीमा केटाहरूलाई चाहिँ अब एक्सेप्ट त गर्दैन अहिले नै होइन, त्यो पछि हो, त्यस्तो गर्छ मैले चाहिँ ए भनिसकेपछि तपाईँ अर्को जुनीमा चाहिँ म केटी नै भएर जन्मिन्छु भनेर चाहिँ भन्न खोज्नु भएको छ? होइन मतलब यो जुनीमा सम्भव छैन नि त होइन, केटा मान्छे त्यही भएर चाहिँ अर्को जुनीमा कोर्नुपर्छ है भन्छ मैले। ए अर्को जुनी चाहिँ तपाईँ केटी भएर जन्मिनुहुन्छ? जन्मियो भने चाहिँ सर, यो जुन हजुरले अब हामी अन्त्यमा छौँ कार्यक्रमको होइन, आज प्रयाङ गर्नुभयो होइन, के भन्न चाहनुहुन्छ, कहिलेसम्म दर्शकले हेर्न पाउनेछन्, कुन च्यानलबाट भन्ने कुरा त दर्शकहरूलाई राम्रोसँग थाहा छँदैछ होइन, कपिल मगरको च्यानल कुन हो भनेर मजाले सबै दर्शक मान्नु भनेर थाहा छ, कहिले हेर्न पाइन्छ त्यसको चाहिँ जानकारी दिनुहुन्छ सर? अब यस्तो छ सर, यहाँ भनेको आज खास गरी यो गेटअप गरिरहँदाखेरि आज हाम्रो मिडियाको साथीहरू पनि यहाँ थुप्रै हुनुहुन्छ होइन, मिडियाको साथीहरूले पनि मैले पहिला सुरुमा उहाँलाई गरेँ, गरिसकेपछि सबैजनालाई मन पऱ्यो मेरो गेटअप है, गेटअप मन परिसकेपछि कपिल सर तपाईँको गेटअप एकदम मन पऱ्यो होइन, हामी पनि लिन्छौँ नि त, अलिकति फरक खालको कन्टेन्टहरू कसैलाई झुक्याइदिनु पऱ्यो भनेर पनि उहाँहरूले पनि राखेको प्रस्तावलाई पनि मैले स्वीकारेर त्यो भिडियोहरू त्यताबाट पनि निर्माण भएका छन्। अब सरहरूले उहाँहरूले कति बेला पठाउनुहुन्छ कति बेला राख्नुहुन्छ होइन, अब मेरो चाहिँ भनौँ न भोलिसम्म आउँछ कि आउँछ कि ग्यारेन्टी दिनु पऱ्यो सर, कहिले आउँछ ठ्याक्कै दर्शकहरूलाई त कुरेर बस्नुहुन्छ, कपिल मगरको चाहिँ नयाँ गेटअपमा यो प्रयाङ आउँदैछ कहिले हेर्न पऱ्यो भनेर आतुर हुन्छ नि त सर। होइन मैले दर्शकको मन कहिले पनि रुवाउन चाहन्न, उहाँहरूलाई चाहिँ भनेको टाइममा दिन खोजिरहेको छु, तर मेरो आजभोलि अलिक पछाडि अलिक ब्याक भएको छ, मेरो आफ्नो पर्सनल समस्याहरूले गर्दाखेरि चाहिँ रेगुलर त्यो भनेको टाइममा दिन सकेको छैन, आज पनि मैले ठ्याक्कै भन्न नसकेको कारण भनेको गाउँबाट होइन आफन्त बिरामी आउनुभएको छ, अनि हस्पिटल जानुपर्ने अवस्था छ, त्यो भएको कारणले गर्दाखेरि अब उताबाट म छिटै फर्किने जस्तो भएर मैले एडिटिङको फेरि सबै काम आफैले गर्नुपर्छ, अन्त एडिटिङ मैले आफैले गर्न पाएँ, भ्याएँ भने बिहान आउँछ, नत्र भनेको चाहिँ अब बिहान नआए पनि जोस् भोलि चाहिँ आउँछ कसरी गरी। सर हामी अन्त्यमा छौँ, फेरि पनि मैले जोड्न चाहेँ, यो अहिले महामारी भनौँ न COVID-19 फिल्मको नाम जस्तै पार्ट वान पार्ट टू भनेर जस्तै सिजन टू आइरहेको छ कि लकडाउनको, के भन्न चाहनुहुन्छ सर यतिखेर दर्शक महानुभावलाई? दर्शक महानुभावलाई यही भन्न चाहन्छु कि एकदम होइन एकदम गाह्रो भइरहेको छ अहिले इन्डियामा हेर्नुहोस् होइन, इन्डियामा एकदमै मान्छेहरू चाहिँ यो कोरोनाले चाहिँ एकदमै भएको छ, सो नेपालमा चाहिँ यस्तो नहोस् भन्ने म चाहन्छु होइन, म त्यही प्रार्थना गर्छु होइन, सो हामीले सबै जनताहरूले चाहिँ एकजुट भएर चाहिँ हामी आफ्नो घरमै नै सेफ भएर चाहिँ बस्नुहोस् भन्न चाहन्छु, बाहिर धेरै नै हिँडुल नगर्नुहोस् भन्न चाहन्छु, त्यही हो। कपिलजी के भन्नु? त्यही नै हो, अब उहाँले चाहिँ सेफ भएर बस्नुहोस् बाहिर नडुल्नुहोस् भन्दाखेरि चाहिँ तिमीहरू चाहिँ के खाना त्यहाँ सँगैसँगै भएर इन्टरभ्यू दिएर बसिरहेछ भन्ने खालको कमेन्ट्स पनि आउन सक्छन्, त्यसलाई पनि म अब कसरी भन्न चाहन्छु भने अब खास गरी हामी अघि पनि भन्छ कि हामी नजिकैको मान्छे हो, नजिकै छौँ, टाढा छैन, हामीलाई पनि बोर लाग्छ, हामीले खास आफ्नै कन्टेन्ट मात्रै बनाउने, आज यसो टाइम पास पनि हुन्छ होइन, बाहिर पनि निस्किन नपाइने भन्ने खालको तरिकाले त्यो गर्न खोजिराखेको थियो, अब त्यसैमा पनि हजुरहरूले जुन हाम्रो कुराहरूलाई राख्न दिनुभयो त्यो त झन् हाम्रो ठुलो अवसर भयो होइन, त्यसको लागि त तपाईँलाई विशेष धन्यवाद तपाईँहरूलाई जान्छ हाम्रो, र त्यसपछि जतिले पनि हामीलाई रुचाइदिनु भएको छ, माया गरिदिनु भएको छ होइन, एउटा भनौँ न समय भनेको एउटा मान्छेको महत्त्वपूर्ण चिज हो होइन, एउटा इम्पोर्टेन्ट चिज हो, त्यो समयलाई खर्चेर पनि हाम्रो यी वायत कुरा हो नि, राम्रा कुरा हो नि, जे भए पनि हेरिदिनु भएको छ नि होइन, त्यसको लागि त दर्शकहरू त एकदम भगवान हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नमस्कार भन्न चाहन्छु, बस समय सम्बन्धको लागि हजुर दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू।